मेरो फर्स्ट सङ सो सम्झनको कुरा नगर जस्ता सम्झौँदै हुन्छ र जिन्दगी नै कस्तो हजुर जता गयो त्यही ठकर जता गयो जति उमेर त्यति नै गीत छ आउँछ डालिदियो भने बुढेसकालको गीत आउँछ म चाहिँ 17 हो घरबारै छ माया सारेम भनेपछि मेरो मुन्डुमी किराँत ल्याङ्ग्वेजमा चाहिँ सबैको बल मिलोस् शिर उच्च रहोस् शक्ति मिलोस् र सबैमा आशीर्वाद मिलोस् भनिन्छ सम्पूर्णलाई सारेम यो डल्लासमा आइसकेपछि मलाई एउटा हाम्रो चर्चित निर्देशक हिङ्ग्याम सर त हुनुहुन्छ अर्का हाम्रै चर्चित निर्देशक उदय सुब्बा जीवको छोरी पनि अध्ययनको क्रममा यहीँ हुनुहुन्छ म यहाँ बोलाउन चाहन्छु उहाँलाई सायरिङ गरौँ सुम्निमालाई म स्टेजमा बोलाउन चाहन्छु चर्चित निर्देशक उदय सुब्बा जसले धेरै चलचित्रहरू कम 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 यो यो सुम्निमा यति ठुली भइसक्यौँ राइसमा चाहिँ जहिले पनि सत्रको सत्र हो कम कम सुन्नु केही बताइदिनुहोस् यति धेरै ओके नमस्ते सबैजनालाई निकोल्छ जताइ
राजेशको प्रोग्राम भनेपछि नेपालमा त हेर्नु पाएको छैन, आज चाहिँ यहाँ आएर हेर्न के गर्ने. मलाई खासै भोल्न आउँदैन, मेरो बिलाइन गीत गाएको छु है त. एउटा गीत चाहिँ सपनामा देखेको, सपनामा देख्दाखेरि कम्पोज गरेको एउटा सानो लाइन सुनाइदिन्छु है त. यत्रो याद छ पनि मैले बिर्सेँ भने तपाईँहरू गाइदिनु भयो है त. धन्यवाद. आज चाहिँ राइसको प्रोग्राम हो, राइसको गीत सुन्नु सुन्नु भनेर आएको होइन. राजेश यहाँ भएको छ नि, हामी सबैले भरपूर फाइदा चाहिँ उठाउनुपर्छ है राजेश. तपाईँहरूको समय अब सुरु गरौँ. युद्धले भनेको छ सरकारसँग सरकार भनौँ, धेरै पहिलादेखिको चिन्जान आज डालासमा भेट्न पाइयो, खुसी लाग्यो. अनि मेरो धेरैवटा गीत गाउनु भएको छ, एउटा गीत चाहिँ म सम्झ्यो रेखाको लागि उहाँले गाउनु भएको थियो त्यही भएर. अनि मयूर जोडी नाचेको तिमीले कम्मर भाँचेको, मयूर जोडी नाचेको तिमीले कम्मर भाँचेको, साह्रै नै झल्को आइरहन्छ काली तिमीले हाँसेको, साह्रै नै झल्को आइरहन्छ काली तिमीले हाँसेको. मैले लेखेको गीत उहाँको स्वर. काली काली रेखा तपाईँ डार्लिङ मिस यु, कहाँ हुनुहुन्छ फेसबुक हाम्रो लाइभमा मिस यु काली जित्नु होला, तपाईँलाई शुभकामना छ. को काली भनेको चाहिँ रेखा थापा हो. ओके, मयूर जोडी 48 सर सर हुन्छ सर. ओके, उहाँ रमेश सरकलले लेख्नु भएको है कालीको लागि 48. यो यो मजा आयो, अब मजा आउँदैछ, मजा आउँदैछ.
राइस किङ टी सर्ट निकै देखेछ यो यो राइस किङ यो यो ओके ट्रेक नम्बर 19 ओपन किरात स्टाइल ओके दलास इट्स ओके थैंक यू ओपन किरात स्टाइल ये आर यू रेडी टू डांस तपाईँहरू जे चाहनुहुन्छ म त्यही हो किनकि तपाईँहरूले बनाउनु भएको माया गर्नुभएको म हो yes,